नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिपी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ, विरोद खतिवडा। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य मकवानपुर दुईबाट निर्वाचित। त्यस्तै लामो एउटा अध्ययन पनि उहाँको के रह्यो भने नेपालको राजनीतिमा विद्यार्थी राजनीति गर्दै गर्दै नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माले हुँदै नेकपा एमाले र नेपालको राजनीति जुन ढङ्गले यहाँ पदार्पण गरेको छ, निरन्तरता उहाँको छ। 46 परिवर्तन पश्चात भएका उहाँले जुन जुन बेला उहाँ उम्मेदवार हुनुभयो, कुनै पनि चुनावमा त्यो मकवानपुरबाट हार्नु भएको छैन। तर उहाँलाई सिंहदरबार चाहिँ अलि त्यो सिंहदरबारको त्यो राजकाजको चाहिँ अलिक टाढै टाढै जस्तो देखिन्छ। आज म उहाँसँग देशमा नेपाली जनताले कम्युनिस्टहरू जसले आफूलाई कम्युनिस्ट दावी गरिरहेका छन् उहाँसँग यो विषयमा पनि म आज केही उठान गर्ने प्रयत्न गर्छु। विकल्पको रूपमा कम्युनिस्टहरूलाई चयन गरे, स्पष्ट बहुमत छ, केपी ओलीको नेतृत्वको सरकारलाई 2/3 बहुमत प्राप्त छ। त्यो जनअपेक्षालाई सम्बोधन हुन सकेको छैन। 1 वर्ष पार भयो, त्यो जनअपेक्षा सरकार समग्र राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय घटनाक्रमसँग नेपालका कतिपय सन्दर्भ जोडिएर आउँछन्, ती विषयलाई समेत म उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई, धन्यवाद। अब म विषयमा कसरी प्रवेश गर्न चाहेँ भने नामबाटै सुरु गरौँ जस्तो लाग्यो। पञ्चायत थियो सायद साङ्गीतिक रूपले तपाईँको जो नाम छ नि विरोध कतिवटा। अब अहिले नेतृत्व पङ्क्तिका मान्छे के भन्छन् भने नेपाल पनि नयाँ नेपाल नव नेपाल भन्छन्। अब यो नामकै त्यो असान्दर्भिक जस्तो अलिकति के यसरी सोच्नुपर्ने स्थिति भयो कि जस्तो मैले जस्ट यत्तिकै यो विषय तपाईँलाई उठाएँ। तपाईँहरू जुन उद्देश्यका साथ पञ्चायतकालमा प्रजातन्त्र चाहियो अर्थात् गरिब एउटा देशभक्तिपूर्ण भावनाबाट ओतप्रोत भएर राष्ट्रिय राजनीतिमा उमिनुभयो, विद्यार्थीकालदेखि यहाँसम्म आइपुग्दा, यहाँ आइपुग्दा तपाईँहरू जुन चाहना राख्नुहुन्थ्यो कम्युनिस्टको सरकार बनोस्, जनता त्यो निरीह छन् नेपालीहरूको बडा गरिबीबाट गरिबी सारा हरेक समस्याबाट गुज्रेका छन्, त्यो उत्थान होस् भन्ने जुन चाहनुहुन्थ्यो, यहाँ आइपुग्दा सरकारले गरेको काम कारवाही गतिविधि सम्बोधन समग्र हेर्दा सन्तुष्ट हुने अवस्था छ तपाईँलाई? पहिलो कुरो त जुन दिन सन्तुष्टि भयो त्यो दिनबाट पार्टी वा व्यक्तिमा जीवन्तता रहँदैन। कयौँ विकसित मुलुकहरू पनि सन्तुष्ट छैनन्, थप विकासको लागि लडाइँ गरिरहेछन् भने हामी अहिलेको नेपालको स्थितिमा हामी विकासोन्मुख बनाएका छौँ भने चाहिँ अल्प विकसित पनि हुन सकेका छैनौँ, विकसित पनि हुन सकेका छैनौँ भने चाहिँ यसमा सन्तुष्टिको त भन्ने शब्द त कहीँ राख्नै सकिँदैन। बाँकी र तपाईँसँग तपाईँको आशयलाई पकड्ने हो भने हाम्रो देशको स्थिति अनुसार हुनपर्ने जति चाहिँ भयो कि भएन सन्तुष्टि त्यहाँ लिने हो, जे छ त्यसमा त्यसबाट म्याक्सिमम् गेन गर्ने र त्यो पार्टमा हामी सफल हुन सकिरहेको छैनौँ। किन नसके बाधा केले अनि बाधा होइन, यो बिचको अब अगाडिदेखिको अवधि व्याख्या गर्दा समय पुग्दैन। विभिन्न बेलाका सरकार विभिन्न बेलाका गतिविधिहरू हामी गएर बौद्धला आउने बित्तिकै हामीले जुन ट्र्याक समात्न पर्ने थियो त्यो सकेनौँ भन्ने मलाई लाग्छ। र अन्तिममा आएर तपाईँले अघि क्वेसनमा भन्नुभयो 1 वर्ष बित्यो सरकारको भनेर तपाईँ यहाँ केन्द्रित हुनु खोज्या हो भने मेरो चाहिँ आशय के छ भन्दा अगाडि मैले भनेको कुरो नि सत्य हो, सन्तुष्टि हुने ठाउँ पनि छैन, हामीले चाहे जति गर्न पनि सकेका छैनौँ र पार्टी वा सरकारले नीति कार्यक्रम वा उद्देश्यमा जे लिएको छ त्यो दिशातिर जान खोज्दा खोज्दै पनि अनुभूत हुने गरी भएको छैन भनेर जुन जनताले टिप्पणी गर्छन् त्यसमा म सहमत छु। तर अहिले 1 वर्ष नै चाहिँ सबै थोक हो र यसैभित्र नै नतिजादेखि लिएर सबै कुरो देखिनपर्छ भन्ने मान्यतामा पनि म छैन। र यो 1 वर्षको बजेट अझ पनि चल्दैछ भनेपछि म चाहिँ यो 1 वर्षलाई चाहिँ कानुन निर्माणदेखि लिएर कानुन निर्माण प्रदेशसँग गाँसिएका कानुन अझ पनि टुङ्गेका छैनन्, प्रदेश आफ्नै रणभुल्लोमा छ, केन्द्रको कानुन बनेपछि आफ्नो तल्लो कानुनहरू बन्नुपर्छ भनेर यी यावत जस कानुनसँग गाँसिएका र लोकतन्त्रसँग गाँसिएका चिजहरू हामीले निर्माण गर्ने काममा चाहिँ केही मात्रामा सफलता पायौँ। र अब हाम्रो यो सोचाइ के छ भन्नुहुन्छ भने चाहिँ अब आउने दिनमा हामीले जनताले अनुभूत हुने गरी काम दिन सक्यौँ भने हामी प्रमाणित हुन्छौँ, दिन सकेनौँ भने त फेरि हामी अध्यावधिक चुनावमा जानुपर्छ, त्यसबाट दण्डित हुनुपर्छ।
र अहिले मैले समग्रमा भन्दाखेरि चाहिँ हामी त्यो ट्र्याकमा हिँड्न सुरु गरेका छौँ, नतिजा देखिएको छैन भन्ने पक्षमा छु। बडा चलाखीपूर्ण जवाब तपाईँले दिनुभयो। अनि यो यससँगै त ठिक छ, विकास निर्माण अथवा दीर्घकालीन विषयमा त्यो विषयलाई सम्बोधन गर्न सकिएला। अब प्रकरण कहाँ जोड्न मैले चाहेँ भने यो सिके राउतसँग भएको 11 बुद्धि सहमति के भएको, यो ठुलो व्यापक आलोचना छ। यसलाई पोजिटिभ र नेगेटिभ तपाईँले दुइटै कुरो उठाउनु खोज्नुभयो, अहिले आएका बाहिरी चर्चा र संसदमा उठेका प्रश्नहरू अथवा अनेकौँ सिके राउतले तराईमा गरेका गतिविधि र सम्झौता, यो सबैलाई गाँसेर तपाईँले सोध्नु खोज्नुभएको जस्तो लाग्यो मलाई। मूल कुरो भनेको पोजिटिभ भनेको चाहिँ के भन्दा, एउटा विखण्डनकारी भनेर आफूलाई घोषणा गरेर हिँडेको शक्तिलाई यो देशलाई माया गर्ने कुनै पनि पार्टी, कुनै पनि सरकार, अहिले सक्रिय रहेका कुनै पनि दल जसले यो संविधानभित्र रहेर आफ्नो गतिविधि गर्छु भनेका छन्, ती सबैको दायित्वभित्र यो पर्छ। त्यसमध्ये सरकारको झन् बढी पर्छ, सरकार बनाउने पार्टीको झन् बढी पर्छ। त्यस कारणले सिके राउत मात्रै होइन, योभन्दा अरू समूह जो छन् भनेदेखि अथवा छन् पनि, उनीहरूलाई समेत पनि चाहिँ यसमा चाहिँ ट्र्याकमा ल्याउनु पर्छ। यो धन्यवाद योग्य कुरो हुन्छ यो। तर समस्या कहाँनिर आयो तपाईँले अहिले विवाद भन्ने कुरो भन्दाखेरि पनि, सम्झौता गरेको मसी सिक्न नपाउँदै तराईमा पुगेर पुरानै नारा लगाइयो, पुरानै चिज गरियो भन्ने चाहिँ नि बाट पनि टिप्पणी सुरु भयो। एक अर्को कुरो, सम्झौताको भाषा कतै मिलेन कि भन्ने ढङ्गबाट सुरु भयो। यसको चाहिँ म त्यति गाह्रो जटिलता म देख्दिनँ। यदि सरकार र चाहिँ नि के भन्छ सिके राउतले सम्झौता गरेका इमान्दारीपूर्वक यो संविधानभित्रको प्रतिस्पर्धाबाट, संविधानभित्रैमै लडाइँ गरेर संशोधनबाट जे लिन सकिन्छ, जस्तो अहिले संसदमा प्रतिनिधित्व गरिरहेका दल राजापा र फोरम कयौँ असन्तुष्टि भनिरहेका छन्, तर यही संविधान संशोधन गरेर हामी कायम गर्छु भनेर सरकारले पनि र सत्तारूढ दलले पनि आवश्यक बेलामा संशोधन गर्छु भनेका छन्। भनेपछि यहीँभित्रको लडाइँबाट आउँछु भनेर सिके राउतले वचन दिएको स्थितिमा त्यो सम्झौतालाई स्वागत गर्नुपर्छ। तर जे गतिविधि देखियो, अब यसलाई के गर्ने त भन्दा, अब दुइटै यसको विकल्प छ, या त सिके राउतले भर्खर सम्झौता भएर आफ्नो पार्टीका कार्यकर्तालाई मैले नियन्त्रण गर्न सकिनँ भनेर स्वीकार्न पऱ्यो, या सम्झौताको मर्म भनेको संविधान बमोजिमको प्रतिस्पर्धा हो, स्वतन्त्र के अरे कुनै पनि मुलुकको कुनै एउटा पार्ट स्वतन्त्रतालाई जनमत सङ्ग्रह भन्ने कुरो होइन भनेर उहाँले बोल्नु पऱ्यो, या सिके राउतले सम्झौताको उल्लङ्घन गरे भनेर सरकारले बोल्नु पऱ्यो। त्यस कारणले सम्झौताप्रति त दुइटैको इमान्दारी नभएपछि त्यसलाई ओनरसिप त लिन जो एक पक्षले लिन जरुरी छैन। सिके राउतले त्यसलाई उल्लङ्घन गर्दै जाने, सरकार सम्झौता भनेर बसिरहने, सरकारले सिके राउतसँग गरेको सम्झौता उल्लङ्घन गर्ने, अनि सिके राउत चाहिँ सम्झौता भनेर बसिरहने भन्ने कुरो हुँदैन। त्यस कारण मेरो कुरो के छ भन्दा, सम्झौता भएको छ, यसलाई व्यावहारिक रूपबाट पालना गर्नुपर्छ। यदि भुलचुकले सम्झौता भयो, लेख्न गल्ती भयो भन्ने हो भने कि त्यसलाई पुनर्लेखन गर्नु पऱ्यो। यदि पुनर्लेखन नगर्ने र चाहिँ जनमत सङ्ग्रहकै मेरो चाहिँ अडान हो भन्ने सिके राउतको छ भने यो सम्झौता भङ्ग हुन्छ र नेपालको विद्यमान कानुनअनुसारै सिके राउतलाई ट्रिटमेन्ट गर्नुपर्छ। त्यो ढङ्गको उच्च महत्त्व दिनु सिके राउतलाई, त्यस सँगसँगै तपाईँको पार्टीभित्र भीमरावलजी के भनिरहनु भएको छ, अरू अरू साथीहरू के भनिरहनु भएको छ, माधव नेपालजी पार्टीमा कुनै कन्सेन्ट लिएन, छलफल पनि भएन भनिरहनु भएको छ, प्रचण्डजी पनि मलाई पनि अलिकति गुमराह पारियो, धेरै कुरा मलाई पनि जानकारी थिएन भनिरहनु भएको छ, पार्टीमा पनि समस्या जस्तो देखियो, राजपा र सङ्घीय समाजवादी अर्थात् राजेन्द्र महतो उपेन्द्र यादवजीहरूमा पनि असन्तुष्टि छ, काहीँ न काहीँ मधेसीलाई भिडाइदिने षड्यन्त्रमूलक ढङ्गले यो गतिविधि भएको भन्ने उहाँहरूको पनि यस्तो बुझाइरहेछ। यसले केपी ओलीको जुन खालको व्यक्तित्व, विगतको जुन छवि एउटा देशभक्त नेताको रूपमा जसरी मानिसले बुझ्ने प्रयत्न गरे, मत पनि जाहेर गरे, यहाँ पुग्दा त त्यो कता पदार्पण कतातर्फ जाँदै हुनुहुन्छ ओलीजी भन्ने यो ढङ्गले औलो अलिकति कुन कोणबाट व्याख्या गर्ने भन्ने कुरो, विखण्डनको नारा लिएर हिँडेकोलाई विखण्डनको बाटो मैले छोडेँ, म ट्र्याकमा आएर प्रतिस्पर्धाको राजनीतिमा आउँछु भन्दा यो त मलाई लाग्छ कसैले पनि आलोचना गरेको हो, तर छोडेको भन्ने अर्थ लागेन भोलि नतिजाले। मैले भने यदि उनले कार्यकर्ता नियन्त्रण गर्न नसकेर पहिलो दिन एयरपोर्टमा ओर्लिँदाखेरि कार्यकर्ताले यो सम्झौताको उत्साहजनक ढङ्गले पुरानै नारा लागो हो भने त्यो दिनबाट मैले अरू लागेको सुनेको छैन। अब यही नै स्थिति भइरह्यो भने त्यसलाई नै झन्डा बनाएर फेरि त आइस अब त विखण्डनमै फर्की भनेर तपाईँ हामीले पनि ठेल्नुहुन्न कसैले पनि, एउटा नेपाललाई माया गर्ने कुनै पनि नागरिक वा संस्थाहरूले। र पहिलो दिनको त्यो भुलचुक त्रुटि हो कार्यकर्ताको, उसमा म काठमाडौँबाट फर्किँदा भ्याइनँ भनेर उहाँले भन्नुभयो भने
अब उहाँलाई शङ्काको सुविधा दिनुपर्छ एक, अब बाँकी रहेर चाहिँ पार्टी लगायतकामा के भयो भन्ने कुरो, यी प्रावि मूल पक्ष भनेको यो पोजिटिभ हो कि होइन भन्ने कुरो हो, अर्को पक्ष भनेको यसलाई पालना हुन्छ कि हुँदैन भन्ने कुरो हो, यो दुईवटा आफ्नो ठाउँमा ट्र्याकमा गयो भनेदेखि यसको आलोचना गर्न जरुरी छैन एक। अब बाँकी रहेर आवश्यक पार्टीभित्र सल्लाह भएको नभएको कुराहरू, त्यहाँ शब्दमा परेका शब्द विन्यासका यदि तलमाथि परेका हुन् वा दुई अर्थी लाग्ने व्याख्या गर्न सक्ने गरी भएको हो भने त्यसलाई सुधार्नुपर्छ एक, र पार्टी भनेको चाहिँ नि आवश्यक त्यसको सल्लाह गर्नपर्ने विषय वस्तु र तौल हेरेर पार्टीभित्र आन्तरिक सल्लाह जति धेरै हुन सक्यो त्यति राम्रो भन्ने कुरो त, घरमा त सबै सल्लाह गरेर काम गर्दा राम्रो हुन्छ भने पार्टीमा त झन् त्यो पार्टी सल्लाह गरेर बनाउनकै लागि कमिटीहरू बनाए हो भन्नु गरे, जति कुनै पनि विषयमा जति सकै धेरै सल्लाह गरेर काम गर्नु राम्रो। अनि अहिले अहिले तपाईँको गुनासो भनेको आएको भनेको त्यही नै हो। अनि यो प्रतिबन्ध भन्ने जुन शब्द छ नि, लोकतन्त्र प्रजातन्त्र जे भन्नुहोस्, त्यहाँ त्यो प्रतिबन्ध भन्ने राजनीतिमा लोकतन्त्रभित्र राजनीतिक दल उपर त्यो शब्दकोशमै रहँदैन, त कहाँबाट त्यो आफ्नै सहोत्रीलाई प्रतिबन्ध भन्ने लगाउने काम भयो? यो बडा गैर कम्युनिस्टका लागि त बडा खुसियाली बडा रमाइलो आ भन्ने स्थिति भयो, के गरेको हो यो कम्युनिस्ट पार्टीको सरकारले कम्युनिस्टलाई प्रतिबन्ध लगायो, भाइ फुटे गवार लुटे आफै आफै भिड्ने भए कायदा पो भन्ने दृष्टिकोण पनि राख्दा यो के गरे? यसो के गरे होइन, पहिला पहिला कुरो त हिंसात्मक गतिविधि राजनीतिमा हुन्छ कि हुँदैन भन्दा हुन्छ भन्ने कुरो, अहिले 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 रुलिङ पार्टीमा जो जो बसेका छन् यी सबै हिंसात्मक एकचोटि गतिविधिबाटै आएका हुन्, त्यसका आकार सानो होला ठुलो होला भन्न सकिँदैन। जुन बेलामा निरङ्कुशता निर्दलीयता थियो त्यो बेलामा झापा आन्दोलन पनि केही हिंसात्मक थियो, जनयुद्ध पनि केही हिंसात्मक थियो, काङ्ग्रेसको ओखलढुङ्गा काण्ड लगायतकादेखि लिएर हिंसात्मक गतिविधि जस बन्दुक बोकेर यी पार्टीहरू कुनै न कुनै बेला हिँडेका थिए। तर यहाँ तर्क कहाँनिर चाहिँ आएर चाहिँ तपाईँको चाहिँ जीवन्त हुन्छ र कुन तर्कमा हामी साथ दिने, हामीले चाहिँ खोजेको बाटो चाहिँ के भन्ने कुरोको चाहिँ विवादको विषय हो। हिजो अस्ति तैँले गर्दा चाहिँ ठिक हुने मैले गर्दा बेठिक हुने भन्ने त्यसरी ठाडो तर्कमा हामी गयौँ भने निष्कर्षमा पुग्दैनौँ। मेरो भनाइ चाहिँ नि हिजो हामीले प्रत्यक्ष ढङ्गले पोलिटिक्स गरेर पार्टी बनाएर जनजनताको मत जितेर हामी चाहिँ नि जनअनुमोदित भएर जान सक्ने बाटाहरू बन्द थिए, त्यसले गर्दाखेरि विभिन्न कालखण्डमा विभिन्न ढङ्गबाट भयो त्यो 46 अघिको तपाईँले अगाडिको, अनि 46 पछि पनि चाहिँ जुन जुन नेपाली काङ्ग्रेस सरकारमा आयो त्यसपछि क्रमशः मिलिजुली सरकार बन्न थाले। अघि तपाईँले पहिलो सोद्धाखेरि पनि बहुदलपछि पनि मैले भनिहालेँ ठिक ढङ्गले गति लिन सकेन, किन भन्दाखेरि जुन ढङ्गले बाटो पक्र्न पर्थ्यो, जुन ढङ्गले विकासका रेसियो स्के देखिने ग्राफहरू अगाडि जानु पर्थ्यो, जुन ढङ्गबाट देशका चाहिँ विभिन्न पक्षमा विकासका चाहिँ केही सङ्केतहरू देखिन पर्थ्यो त्यो देखिन सकेन, र जनयुद्धको एउटा बाटो निक्लियो भन्ने कुरो आयो, त्यसले पनि एउटा अवधि खाएर नेपालले नराम्रोसँग त्यो अवधिमा चाहिँ नि ब्याक हुनु पऱ्यो भन्छु म त, भने त्यो पनि सिद्धियो। र अहिलेको बेलामा चाहिँ नि सशस्त्र द्वन्द्वबाट कब्जा गरेर कुनै पनि देशमा चाहिँ नि हिजोको परम्परागत कम्युनिस्ट पार्टी स्थापित हुन सक्दैन भन्ने कुरो हाम्रै देशको जनयुद्धले नै प्रमाणित गर्यो। किन गर्यो भन्नुहुन्छ भने उहाँहरूले झन् मलाई लाग्छ 20-22 जिल्ला त कब्जा गर्नुभयो, राति कब्जा गर्नुभयो, सेना पुलिस सबैलाई जित्नुभयो, तर बिहान 5 बजे खोज्न जाँदाखेरि त्यहाँ जनयुद्धसँग गाँसिएका मान्छेहरू हुँदैन थिए। अर्थात् त्यो कब्जा कति बेरको लागि भयो भन्दा एक रातको लागि भयो, शक्ति प्रदर्शनको लागि भयो, तर भूमि कब्जा गर्नु भएन, झन् त्यो सिंहदरबार कब्जा हुने भन्ने कुरो त सम्भवै छैन, किन राष्ट्रिय अन्तर्राष्ट्रिय पोलिटिक्सले दिँदैन। त्यस कारणले त्यत्रो शक्तिमा पुगेको शक्ति पनि न जित न हारको भनेर चाहिँ सम्झौतामा आइपुगेर चाहिँ नि त्यो पोजिटिभ काम भएको छ। त्यस कारणले अब अहिले पनि जो जुन जुन कम्युनिस्ट पार्टीको नाममा वा अरू नाममा सशस्त्र विद्रोहमा हुनुहुन्छ उहाँहरूले पनि उहाँहरूलाई जनताको बिचमा गएर आफूले गर्ने राम्रो काम भनेर मत लिएर सत्ता कब्जा गर्ने छुट्छ। जसरी हिजो जनयुद्धवालाहरू पनि सरकारमा पुगे मतैबाट, हिजोको झापा आन्दोलनवाला पनि मतैबाट सत्तामा पुगे, हिजोको ओखलढुङ्गा काण्डवाला पनि मतैबाट सत्तामा पुगे, अहिले जो विद्रोहमा हुनुहुन्छ उहाँहरूले पनि मतैबाट सत्तामा पुग्ने बाटो छ भन्ने कुरो त प्रमाणित भएर देखिसक्यो। त्यस कारणले अहिलेको बेलामा चाहिँ नि यहाँ निरङ्कुशता पनि छैन, निर्दलीयता पनि छैन, बोल्ने स्वतन्त्रता बन्देज पनि छैन, पार्टी खोल्ने बन्देज पनि छैन, जनतामा गएर कार्यक्रम गर्ने कुरो बन्देज छैन। बन्देज चाहिँ के छ भन्दा अघि भने जस्तो विखण्डकारी सिके राउतको रहनुभयो, दाइ देश टुक्राउँछु भन्ने कुरो पाइएन, यो व्यवस्थाको खराबी संशोधन गर्छु भन्न पाइयो तर व्यवस्था परिवर्तन गर्छु भन्न पाइएन, किनभने योभन्दा उच्चतम व्यवस्था चाहिँ नि छ भन्ने कुरो छैन। त्यसले गर्दाखेरि चाहिँ नि अहिले उहाँहरूको गतिविधिमा चाहिँ केही यो बिचको अवधिमा सायद सरकारले हिंसा देख्यो, मान्छेको मर्या देख्यो, बम पड्केका कुराहरू भए, यी विविध कारणले गर्दाखेरि जनताको रक्षाको आवश्यक पर्छ भन्ने हिसाबबाट प्रतिबन्ध सकभर कुनै पनि दललाई प्रतिबन्ध लगाएर जानु
किमार्थ स्पेस रहेसम्म ठाउँ रहेसम्म चाहिँ नि प्रतिबन्ध भन्ने शब्द त्यति सुहाउँदो र मिठो शब्द होइन, हामी पनि भोगेर आएको हो। यसले पार्टीका घटनाहरू जोडिएर आउन थाले नि त, कम्युनिस्ट पार्टीको सरकार उपर औँलो ठड्याउन थाले के, वाइड बडी प्रकरण पनि त्यसै गरेर जोडिएर आउँछ, निर्मला पन्तको शान्ति सुरक्षाको विषय जोडिएर आउँछ, अनि गृहमन्त्रीजीले प्रारम्भमा भन्नुभयो नि यातायातको सिन्डिकेट मैले तोडेँ भन्नुभयो, त्यो पनि कार्यान्वयनको विषयमा कहाँ गयो, सुन काण्डको कुरा आउँछ, अरू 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 जो ठेकेदारहरू निर्माण व्यवसायीहरूलाई तह लगाउने अनि एनजिओ आइएनजिओहरूलाई एउटा डे टु डे हाम्रो नेपालमा को के गरिरहेको छन्, कहाँबाट परिचालित छन्, कस्तो अवस्था छ त्यसको बारेमा चुस्त दुरुस्त राख्छु, त्यो विषय पनि अर्थात् संवैधानिक अङ्गहरू निष्प्रवाही भएको कुरा आउँछ, न्यायालयमा हस्तक्षेप गर्दै गयो है, काहीँ न काहीँ यो आफ्नो निरङ्कुश चरित्र देखाउने प्रयत्न गर्दैछ भन्ने प्रश्न पनि जोडेर आउँछ। तपाईँ एउटा कानुनको पनि अब्बल दर्जाको विद्यार्थी भएको नाताले यो समग्र गतिविधिसँग औँलो ठडियो अनि कसरी त्यो तपाईँहरूको चुनावी घोषणापत्र अनुसार जनताको निरीह जनताको उत्थान गर्ने देशभक्तिपूर्ण भावनाबाट ओतप्रोत छ यो सरकार भनेर देखिने यो सबै जोडिएर हेर्दा कहाँका नेताहरूको जीवन स्तर जनताको कुन अवस्था त्यो त मेलै खाँदैन, कुन के फरक भयो बताउनु त। यसो त होइन त्यो जनताको बेमेल बेमेल छ भन्ने कुरोको हकमा यो त्यही त्यही बेमेललाई कम गर्न भनेरै आएको हो। मैले भनिहालेँ यो पाँच वर्षभित्र नि तपाईँले भनेको बेमेल मेलमा जान्छ भन्ने कुरो भने झुटो झुटो कुरो हुन्छ, यो एउटा अवधि लाग्ने चिज हो, हामीले त्यो ट्र्याकमा लान प्रयत्न गर्ने हो। हाम्रो मुलुकको बजेटले आर्थिक स्थितिले भ्याएसम्मको हकमा पोजिटिभ काम गर्न जाने हो, कानुनी रूपले दिन सक्ने समान अधिकारहरू र संरक्षण दिनपर्ने कुराहरू हुन्। अघि तपाईँले एकैचोटि वारती धेरै कुरो बोलिदिनु भयो, वाइड बडी एउटा बिन्दुमा सुरु भयो, एउटा बिन्दुमा क्रमशः भुक्तानी क्रममा गर्ने क्रम भयो, म यसमा बहस गर्न चाहन्न, समितिले गरेर अख्तियारले छानबिन सुरु गरिसकेका छ। अब तपाईँको जिज्ञासा अख्तियारको रिजल्ट पछि आउँछ भन्ने मलाई लाग्छ। निर्मलाको कुरो गर्नुभयो, त्यसमा हामी चुकेकै छौँ, चुकेका कुरालाई हामीले बहादुरी गऱ्यौँ भन्न जरुरी छैन। सिन्डिकेट सुधारमुख पक्षमा छ, तपाईँले भने जस्तो गरी सुधार भएको नभएको के अरे भएन, तर हिजोको भन्दा चाहिने सयका सय सुधार गर्न खोजेकोमा तपाईँले आरोप के लाउन सक्नुहुन्छ भने पचास मात्रै भयो भनेर लाउन सक्नुहुन्छ। मैले पनि हेरिरहेको छु, म 50% म सफल भए देखिरहेको छु। भनेपछि यस्ता यस्ता चिजहरू एकैचोटि हस्तक्षेप गर्दाखेरि कयौँ चिजहरू चोरबाटबाट पालबाट अनेकबाट अनेक ढङ्गबाट पनि हुने रहेछ, त्यस कारणले हामीका नियम कानुन अनेक चिजहरू चाहियो। नत्र एउटा एउटा चिज लेखिदिएर मात्रै हुने भए त नियम कानुन चाहिन्थ्यो नि, भ्रष्टाचार गर्न पाइँदैन भन्ने कानुन छ त, तर पनि भ्रष्टाचार हुन्छ, त्यस कारणले अदालत चाहियो, जेल चाहियो, पुलिस चाहियो, चोरी गर्न पाइँदैन भन्ने पनि कानुन छ, चोरी हुन्छ, मान्छे मार्न पाइँदैन भन्ने कानुन छ, तर त्यो कानुन उल्लङ्घन हुन्छ भनेर नै अग्रिम जानकारी भएर नै यत्र यी पुलिस अदालत र के अरे जेल नेल भनेका हुन् भने यसका प्रयत्नका बावजुद पनि केही चिजहरू चाहिँ नि के भन्छ अलिअलि जस्तै उल्लङ्घन भएका छन्, तर त्यो अस्थायी चिज हो, हामी त्यसलाई चाहिँ नि पूर्णता दिनेतिर लाग्नुपर्छ भन्ने मेरो मान्यता छ। अनि यो संवैधानिक अङ्ग प्रत्यङ्गहरू काहीँ न काहीँ निरीह हुँदै गएको बढ्ता पोलिटिसाइज भएको राजनीतिक हस्तक्षेप भन्छ नि, सबै क्षेत्रमा राजनीतिक पङ्क्ति व्यक्तित्वहरूकै त्यो पन्जा त्यसैको पकड कायम हुन थालेको, यसरी कसरी काम चल्छ हौ? खास गरेर नेपाली प्रमुख प्रतिपक्षले यो प्रश्न उठाइरहेछ, यो उहाँले चुनाव पनि उठाउनु भएको हो, कम्युनिस्टहरूलाई जितायो भने अधिनायकवादतर्फ जान्छ भनेर झन्नै दुई तिहार आयो, अधिनायकवादतर्फ गएन, चुनाव हामी गराउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ, घोषणापत्रमा छ, संविधानमा छ, सबै कुरोमा छ, त्यसलाई मानेर आएका छौँ, त्यस कारण यसमा शङ्का गर्न पर्दैन भनेर हामीले बोलिरहेका छौँ। एक अर्को कुरो कम्युनिस्टहरूमाथि परम्परागत कम्युनिस्ट मैले भनिहालेँ, अस्ति नैको कम्युनिस्ट हामीले त्यो छोडिसक्यौँ भनेर मैले भनिसकेँ, परम्परागत कम्युनिस्टमा अदालत पनि लगभग अधीनमा हुन्छ, कम्युनिस्ट पार्टीको अथवा सरकारको अधीनमा हुन्छ, आदेशमा काम गर्छ सरकार, एक्जिक्युटिभ देखाउनको लागि विभिन्न अङ्गहरू बनेका हुन्छन्, तर टोटल नियन्त्रण चाहिँ नि त्यहाँको पोलिट ब्युरो भन्नुहोस् त्यहाँको चाहिँ पार्टीको एउटा खास सेक्सनबाट नियन्त्रण हुन्छ, हामी कहाँ त्यो स्थिति होइन र गर्दैनौँ भनेर प्रतिबद्ध भएर आएका छौँ। त्यसका बावजुद पनि प्रतिपक्षको एउटा धर्म के हो भन्दाखेरि भने एक एकवटा शङ्का उब्जाइदिइरहने, अदालतमा हस्तक्षेप गरिरहेछ भन्ने, के अरे अब अधिनायकवादतर्फ उन्मुख भएको छ भन्ने, एउटा कुरो केही कानुन पास गर्दाखेरि अलिअलि अस्ट्रेलियाको बिच पास भयो भने अधिनायकवादका लक्षण देखियो भन्ने, यो उहाँले जनतामा जानको लागि उठाइरहनु पर्ने विषयवस्तुहरू हुन्। समाजमा चाहिने विभिन्न विकृतिहरू
हिजो पनि थिए आज छन्, खालि त्यसलाई कति पर्सेन्ट न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ पार्टमा बहस गऱ्यौँ भने हामी केही सार्थक बहसमा जान्छौँ। हिजो सुनकाण्ड भएको थियो, अहिले पनि भयो भने अनौठो मान्नु पर्दैन भन्छु म, तर त्यो नियन्त्रणमा आयोग आएन, त्यसपछि चाहिँ अनौठो कुरो हो। अनि आउँदो चुनावपछि आउँदो के आज हामी 75 सालको गफ गर्दैछौँ, 80 सालमा चाहिँ अपराध हुन्छ कि हुनु होला भन्दा म अहिले अग्रिमै भन्छु हुन्छ। 80 सालमा चाहिँ अर्को शून्यमा लैजान सकिँदैन सबै कुनै पनि, अनि कुनै पनि देशमा अहिलेसम्म कुनै पनि देशमा जेल अदालत र पुलिस खारेज भएको छैन। यसको मतलब के भन्दा त्यहाँ छन् भन्ने कुरो त्यसैबाट बुझिन्छ भने हामी पनि हामी झन् त्यसमाथि गरिबी अल्पसङ्ख्यक अथवा के अनेकौँ नाममा छौँ हामी अल्प विकसित, त्यो कारणले गर्दाखेरि के अपराधी घटनाहरू हुन्छन् भनेर हामीले छोड्ने होइन कि हामी चोरी निकासी भ्रष्टाचार अनियमितता शान्ति सुरक्षा यी सबै पक्षमा चाहिँ कति उन्नति गर्न सक्छौँ कति पर्सेन्ट घटाउन सक्छौँ, नराम्रो पार्ट कति घटाउन सक्छौँ नराम्रो पार्ट कति बढाउन सक्छौँ भन्ने नै हाम्रो यो 5 वर्षको मूल्याङ्कनको विषय बन्नुपर्छ। त्यस कारण विपक्षी दलले यो उठाइदिएर घचघच्याएको चाहिँ पोजिटिभ कुरो हो यो। अनि यो नेपाल कम्युनिस्ट पार्टी अर्थात् कम्युनिस्ट त्यो हँसिया र हथौडा त्यो के ट्रेडमार्कको रूपमा मात्रै युज गर्ने, अब यसको नामको बारेमा केही छलफल गर्ने विषय बन्न सक्छै ठ्याक्कै एउटा कुरो चाहिँ, यदि सशस्त्र क्रान्तिबाटै हामी आएर गर्न खोजेको कम्युनिस्ट स्टाइलको काम हो भने त्यो एउटा स्टाइलको थियो, हामीले त्यसलाई इन्कार गरेर कानुन बमोजिम जनअनुमोदित भएर हामी चाहिँ गएर काम गर्छौँ भनिसकेपछि एउटा प्रश्न चाहिँ मलाई अजीब लाग्छ तपाईँहरू भन्नाले मिडियाहरूले सोधिरहने कुराहरूको हकमा चाहिँ के भन्दाखेरि भने त्यसमै अनुमोदन दिइरहेछन् त के जनताबाट रिकग्नाइज भएको प्रश्न होइन प्रश्न होइन, त्यसबाट जब अनुमोदन गरिरहेछन् लोकतन्त्रमा जनताको अनुमोदन गर्ने हो, संविधानको दायरामा भित्र भएर काम गर्ने हो, जब त्यो हँसिया हथौडा भन्ने झन्डालाई त्यो सूर्य चिन्ह भन्नेलाई विश्वास गरिरहेछन् भने अनि अब अर्को बाटो के त अब होइन। मोहन वैद्यजीहरू विप्लवजीहरू के भन्छन् भने हामीलाई चाहिँ बर्बाद गरिदिए, यी सारा गर्छन् सिंहदरबारमा चाहिँ रैदलो गर्छन्, अनि जनताले बुझ्दा कम्युनिस्ट यो पनि अनि हामी पनि कम्युनिस्ट, अब हामी चाहिँ अर्को ढङ्गले प्रयत्न गर्छौँ यिनले गर्दा हामीलाई समेत सिद्धि आइदिए भन्ने उहाँहरूको पनि चलो होइन। हामीले चाहिँ के भन्यो भन्दा 64 सालमा एकलौटी सरकार एकलौटी पनि होइन र भने त्यो बेला चाहिँ पत्याउने अनि बिचा नपत्याउने अनि के अरे हाम्रो वैद्यजीलाई नपत्याउने हाम्रो मोहनगिरी विक्रमजीलाई नपत्याउने अनि अर्कोलाई चाहिँ प्रचण्डजीलाई पत्याउने अर्को हाम्रो चाहिँ केपीजीलाई पत्याउने भन्ने कुरो हुन्छ। यो चाहिँ कस्तो भन्दा गन्थन गर्ने गफ भन्छु म या चाहिँ ट्रेडमार्कको रूपमा यसलाई लिँदा पनि अर्थात् प्रतिस्पर्धालाई हामीले स्वीकारिसकेपछि यो बिचमा किन बढ्ता छलफल गर्ने एउटा बिन्दुमा बहस हुन सक्थ्यो, तपाईँ पनि कम्युनिस्ट पार्टीलाई माया गर्ने मनी माया गर्ने ठाउँमा हँसिया हथौडा राखे भएर चाहिँ नि 100 सिट आउने कम्युनिस्ट पार्टी 10 सिटमा झऱ्यो, हँसिया हथौडा हटायो भने चाहिँ हामी 100मा पुग्छौँ, यो सबै चाहिँ नि 200 सिटमा 20-50 20-50मा अलमल ल्याए भए चाहिँ यो कारणले हो कि भनेर चर्को बहस गरेर एकचोटिले हँसिया हथौडा हटाएर चुनाव लड्नु नि त भनेर बहस गर्न मिल्थ्यो। त्यो हँसिया हथौडाले प्रत्येक चुनावमा केही न केही प्रतिशत वृद्धि गर्दै लगिरहेछ भने अब यसमा चाहिँ फेरि हामीले लोकतन्त्रको नर्म्सलाई सबैलाई मानेका छौँ भने अब यो हटाउने र नहटाउने के हुन्थ्यो भने जनताले स्वीकारेको अर्थात् ग्रहण गरेको चिजलाई त्यसलाई धेरै प्रश्न उठाइरहनु पनि कुनै तुक छैन, ठिकै हो तपाईँले भनेको कुरा। अब तपाईँहरू एउटा आफूलाई देशभक्त त थान्नुहुन्छ देशभक्त पछिल्लो समयमा नि यो देशभक्त यो दलको यो गतिविधि कता कता यो मुलुकको आन्तरिक राजनीतिमा अलिकति बाह्य पक्षहरू धेरै नै चासो दिन थाले, हस्तक्षेपकारी भूमिका निर्वाह गर्न थाले, यो एसिया पेसिफिक समिट भयो, सरकार आफै लपेटियो, यो तपाईँको लोगो पनि त्यहाँ प्रयोग भयो, होली वाइनको पनि कुरा आयो, साह्रै ठुलो आलोचना, धर्मनिरपेक्ष देशमा यो क्रिस्चियनहरूको चाहिँ यत्रो सक्रियता क्रिस्चियन उपर किन दर्शाउनु पर्ने नेपाल कम्युनिस्ट पार्टीका अगुवाहरूले भन्ने प्रश्न पनि उठ्यो। यस सँगसँगै इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आयो, सारा मान्छे पश्चिमाहरू आएका आएछन्, फेरि उताबाट बेल्ट रोड इनिसिएसनको कुरा आएको छ उत्तरबाट, दक्षिण फेरि ब्लू इकोनोमीको कुरा गर्छ, यो समग्रमा हेर्दा नि नेपालको आन्तरिक राजनीतिमा बाह्य पक्ष अर्थात् निर्णायक भूमिका फेरि पनि 12 बुँदे दिल्ली सहमति त त्यस उपर प्रश्न उठेको छँदैछ, यो पनि परिस्थितिहरू यस्तो देखिन्छ के त त्यो देशभक्त एउटा राष्ट्रवादी तागत भएको बेलामा किन यस्तो आयो हँ भन्ने त प्रश्न उठाउन पाइयो नि, अनि उठाउन पाइयो मात्रै होइन कस्तो हुँदो रहेछ भने कुनै कुनै चिज चाहिँ नि मुखरित भन्छ नि मुखरित हुने गरी देखिने देखिँदो रहेछ कुनै देखिँदो रहेछ
बाहे अहिले हस्तक्षेप छ छैन भन्ने कुरो अब त धेरै गहन अनुसन्धानकर्ताहरूले अलिअलि बुझ्लान्, बाहिर बुझिँदैन, कुनै बेला बाहिरकाले नि बुझ्ने गरी, जनताले नि बुझ्ने, बाहिर भन्नाले जनताले बुझ्ने गरी पनि चाहिँ हस्तक्षेप बुझिँदो रहेछ जस्तो संविधान निर्माणको बेलामा। त्यस कारण कहिले यो राष्ट्रवाद भनेको कुरो पनि कहिले चाहिँ मुखरित भएर आउने चिज हुँदो रहेछ, कहिले चाहिँ अदृश्य रूपबाट लडाइँ गर्नुपर्ने चिजहरू पनि आउँदो रहेछ। त्यसै कारण अब जस्तो त्यो बेलामा चाहिँ नि कडा चाहिने राष्ट्रवादी लडाइँ भयो भनेर सबैले वाइ वाइ गरे, देखिने युद्ध थियो त्यो, देखिने गरी हस्तक्षेप थियो, देखिने गरी नै आम्ने सामने भयो, राष्ट्रवादले जित्यो, हस्तक्षेप पराजय भयो भने अहिले तपाईँले भनेका यी विभिन्न चिजहरू पनि यो अदृश्य रूपबाट यदि चलखेल भइरहेछ भने त्यसलाई हामीले चाहिँ नि देशलाई घाटा हुने गरी, देशलाई हस्तक्षेप हुने गरी, देशको नीति निर्माणमा के भन्छ प्रभाव पार्ने गरी, देशका कानुन निर्माणहरूमा प्रभाव पर्ने गरी चाहिँ हस्तक्षेप हुने थालेको छ भने त्यसलाई प्रतिवाद गर्नुपर्छ। एउटा त कस्तो भन्दा यो अन्डर करेन्ट एकले अर्कालाई कतै न कतैबाट ढाल्ने, मित्ने, थित्ने, आफू हुने काम त विश्वभरि भइरहँदो रहेछ। रुसले चिनमा सिआइडी छोड्ने, चिनले अमेरिकामा छोड्ने, अमेरिकाले रुसमा छोड्ने, जहाज राष्ट्रपति चढ्ने जहाजमा समेत नयाँ किनेर आएको प्लेनमा समेत यन्त्र जडान गरेर पठाउने, वाटरगेट काण्ड हुने, यो अथवा अनेक चिजहरू यो भइरहने चिजहरू हो। त्यस कारण नेपाललाई पनि शान्तसँग बस्न दिन्छन्, आनन्दले काम गर्न दिन्छन्, आफूले भने जस्तो गरेर हिँडाउन प्रयत्न गर्दैनन् भन्यो भने हामी गलत सोचाइमा हुन्छौँ। त्यस कारण यो प्रयत्न भइरहेको हुन्छ, हामी चाहिँ नेपाली भएर नेपालको हितमा हामीले काम गर्न पर्छ। र यदि बाई द वे त्यहाँ टुटफुट के अरे त्रुटि भयो भने तपाईँहरू जस्तो ठाउँबाट र अन्यत्रबाट पनि चाहिँ नि यसमा सचेत गराउनु पर्छ। ओलीको जुन खालको व्यक्तित्व अथवा राजनीतिक कस थियो नि, मानिसहरूमा जुन खालको एउटा आकर्षण थियो, यो पछिल्लो समयमा त्यो कद अलिकति घट्दै गएको, काहीँ न काहीँ उहाँ चुक्दै गएको, त्यस्तो तपाईँहरूलाई महसुस हुन्छ? यसो म व्यक्तिमा म ओलीजीमा व्यक्तिमा जान चाहन्न, म समग्र पार्टीकै कुरा गरौँ न, किनभने उहाँले नेतृत्व गरिरहनु भयो। पार्टीको अध्यक्ष भएको नातालाई घट्दै जाँदा सगरमाथाको चुचुरो भनेको कहाँ भन्दा त्यहाँ टेकेपछि भने जस्तै हाम्रो सम्पूर्ण नेतृत्वको एउटा चाहिँ पिरामिड शैलीमा चाहिँ नि अन्तिममा पुग्दा अध्यक्ष द्वै नै हो। तर मैले चाहिँ कद घट्ने नघट्ने भन्दा पनि चाहिँ नि हिजो चुनावको बेला भन्दा हामीले नतिजा दिन नसकेको एक हिजो चुनावको बेला पक्का छ, हिजो चुनावको बेलामा हामीले पार्टी एकताको कुराहरूलाई जे घोषणा गऱ्यौँ त्यसमा हुने ढिलाइ, हाम्रा पार्टीका अङ्ग प्रत्यङ्गहरू वडा वडा गाउँ गाउँ तहसम्म पनि निर्माण हुन नसक्नु, किन भन्दा पार्टी एकताले पूर्ण रूप पाएको छैन, ढिलो भयो, यी सबै चिजले गर्दाखेरि तपाईँले जुन जनमत घट्यो भन्नुभएको छ नि, हाम्रो त्यहाँ प्रतिवाद गर्नको लागि औपचारिक कमिटी भएन, व्यक्ति प्रतिवाद गर्न हिँडेका छन्, नेतृत्व गर्न कुन नेता भनेर पार्टीले तय गरेका छैन, गाउँ गाउँमा कमिटी छैनन्, त्यसले गर्दाखेरि चाहिँ जनतामा एक किसिमको चाहिने अर्को पार्टीले चाहिँ अलिअलि खेल्न पाएको र अहिले रुलिङ पार्टी जो बलियो पार्टी भनेको हो त्यसका अङ्ग प्रत्यङ्गहरू नबनेको हुनाले त्यहाँ सक्रिय हुन नसकेका हुनाले तपाईँले भनेको एउटा कुरो भन्न सकिन्छ, हिजोको चुनावको बेलाभन्दा अलिकति जनमत ग्राफमा चाहिँ माथि गएको छ कि तल गएको छ भन्नुभयो भने मैले इमान्दारीपूर्वक बोल्नुपर्छ, अलिकति तल गएको छ। अनि भोलिका दिनमा जुन चुनौतीहरू छन् जनतालाई सम्बोधन गर्ने विषय त्यो त छँदैछ, सरकारले राम्रो काम गर्यो भने फेरि पनि रिकगनाइज हुन्छ, बाँकी 4.5 वर्षपछि भनौँ न हुने चुनावमा गर्न सकेन भने अझ कमजोर हुने त्यो छँदैछ। अनि यो दुईवटा कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबीच जुन एकता भयो, यो गुट उपगुट त हिजो जुन तहको थियो एमाले हुँदा माओवादी केन्द्र हुँदा झन्झन त्यो त झाँगिँदै गएको, वामदेवजी के भनिरहनु भएको छ, माधवजी के भनिरहनु भएको छ, प्रचण्डजी आफ्नै कुरा गरिरहनु भएको छ, ओलीजीको आफ्नै, यो ठेगी खान सक्नुहुन्छ? तपाईँहरू माधवसँग जाने, सहमति गर्ने, एउटा अझ ठुलो पार्टी बनाउने, एउटा सम्बोधन गर्ने, अझ यो भन्दा नि अझ ठुलो बनाउनु पर्ने छ, आयो एकता गर्दै आयो भनेदेखि वा जनताले अझ थप विश्वास गर्यो भने तपाईँको ठेगी खान सक्छौ होइन, ठेगी खान सक्नै पर्छ, किन भन्दा नत्र भने जनताले माफी गर्दैनन्, मैले भनिहालेँ जनतामा अनुमोदन हुन जानुपर्छ, माफी गर्दैनन्, त्यसैले ठेक्नै पर्छ, बाहिर पनि ठेक्न सकेन भने दण्डित हुनुपर्छ, यो त सजिलो कुरो छ। त्यसले गर्दाखेरि चाहिँ यो को गुट उपको गुटको कुरो गर्नुभयो, पार्टीभित्र नेतृत्वमा बसिसकेपछि यो विभिन्न पक्षका धारहरू एक ठाउँमा आएर बसेको, अनि पार्टी एउटा पार्टीभित्र तर्कको थलो हो नि त, पार्टी त तर्कको थलो हो, त्यस कारण त्यहाँ तर्क एउटा भिन्न भिन्दै आयो भनेर विभाजित अथवा चाहिँ द्वन्द्व अथवा गुट भनिहाल्नु नि मिल्दैन, किन भन्दा त्यो त छलफल गर्नकै लागि नै 8-10-15-20-50 जनाको कमिटी बनायो भने, नत्र एकजना भनेर तोकिदिएपछि त्यसले भने गर्ने हिँड्ने भन्ने भइहाल्थ्यो,
भने पार्टी भनेको चाहिँ छलफल गर्न ऊ गर्न छलफल गर्न दुईवटा राय तिनवटा राय आउँछन्, त्यो राय आजकल मिडिया सक्रिय भएर बाहिर आउँछ, अनि बाहिर आएपछि फलानु नेताले यस्तो भन्यो फलानुले यस्तो भन्यो भनेर अनि क्वेसन हुन्छ अनि त्यो ब्यानर न्युज पनि बन्छ। जनताको चाहना अपेक्षा विविध खालको छ, नेताहरू आफ्नो स्वार्थमा लपेटिएका छन् एज अ विरोध खतिवडा। तपाईँ मकवानपुरको मानिस, कानुन पढ्न आउनु पढ्नुभयो र राजनीतिमा आकर्षण तपाईँलाई यसकारण भयो कम्युनिस्ट पार्टी उप यिनीहरू गरिब जनताको नेपाल देशको हितमा काम गर्छन् भन्ने तपाईँलाई लाग्यो। तपाईँको ड्रिम जुन थियो नि र अहिलेको अवस्थामा हेर्दा आइडल लिडरको रूपमा एज अ विरोध खतिवडालाई लाग्ने त्यस्तो व्यक्तित्वहरू छ र तपाईँ तपाईँहरू विकल्प आफै पनि तय गर्नुहुन्न, तपाईँ आफैलाई त खास त्यस्तो महत्त्व नेतृत्व पङ्क्तिले दिएको भन्ने बुझिँदैन, किनभने 46 बारम्बार तपाईँ जनताबाट त रिकग्नाइज हुनुहुन्छ तर त्यो सिंहदरबारको त्यो राजकाजमा त तपाईँलाई जिम्मेवारी पनि प्राप्त छैन। तपाईँहरू आफै किन त्यस्तो तयार हुन सक्ने अवस्था छैन या कहीँ न कहीँ कमाएको यो तिग्रा कमाएको जस्तो देखिन्छ, जस्तो बोल्ने सवालमा पनि तपाईँ त्यो त छ तर यो यसरी त पार्टी होइन। एउटा त म त्यो पार्टीको दायित्व पनि छ, एक अर्को कुरो म पार्टीसँग घाँसिया छु, अर्को कुरो म जनतासँग घाँसिया छु, त्यस कारणले म एज अ संसद म जनताको आवाज जनताको प्रतिनिधित्व गरेर मैले बोल्नुपर्छ। संसद भएपछि मैले जनताको भोट पाएर आएको म कम्युनिस्ट पार्टीको भएँ, त्यस कारणले मैले जनताको आवाज उठाउँदा सरकारलाई धक्का पुग्छ, त्यस कारणले जनताको कुरो बोल्न हुन्न भन्ने मान्यतामा म छैन। जनताको पक्ष राष्ट्रको पक्षमा चाहिँ नि देखिएका र सत्यमा आधारित छन् भने हामीले त्यस्ता कुरा जनप्रतिनिधि भएर बोल्नुपर्छ। अनि एउटा बिन्दु चाहिँ के हुन्छ भन्दा म पार्टीको केन्द्रीय सदस्यसम्म भएको हुनाले र पार्टीको सरकार भएको हुनाले त्यो सरकारलाई उचित बाटोमा हिँड्नको लागि डाइरेक्सन दिनको लागि मैले आफ्नो ढङ्गले चाहिँ आफ्नो चाहिँ राय सुझाव सल्लाह आलोचना जे हो त्यो मैले दिनुपर्छ। त्यस कारणले चाहिँ हिजोको स्कुलिङबाट आएको जस्तो चाहिँ नि पार्टी जुन मेरो स्कुलिङ थियो तपाईँले भने जस्तो ठिक हो के एकदम आमूल परिवर्तन बन्दुकबाट ट्याक्क गर्ने अनि निर्णय ढ्याङढ्याङ गर्ने भने जस्तो कुरो अहिले जुन सिस्टमभित्र हामी पसेका छौँ त्योबाट सम्भव त्यो सम्भव छैन, त्यो सोचे जस्तो अहिले होइन। तर अहिले हामीले के भनेका छौँ भन्दा ढिलो भए पनि जनअनुमोदनबाटै आएर जनताको हितमा चाहिँ हामी काम गर्छौँ, कुन भन्दा आफैले बनाएको कानुनभित्र बाँधिएर आफैले बनाएको संविधानभित्र बाँधिएर, जसरी एउटा देउताको मूर्ति त्यही मान्छेले त्यहाँदेखि पूजाआजा गरेर एउटा ढुङ्गालाई चाहिँ सिँगार पटार गरेर अबिर लाउँछ आफैले बनाउँछ तर भोलिपल्टबाट ऊ त्यहीदेखि डराएर हिँड्छ त्यहीबाट शासित हुन्छ ऊ त्यहाँ ऊ के गर्न सक्दैन फोहोर गर्न सक्दैन थुक्न सक्दैन नमस्कार नगर्दा रिसाउँछ कि भने डराएर हिँड्छ अथवा आफैले स्थापना गरेर हो। अब अहिले हामी कुन बिन्दुमा छ भन्दा आफैले बनाएको संविधान आफैले बनाएको कानुन आफैले स्वीकारेको पद्धतिभित्र बाँधिएर हिँड्नुपर्छ, त्योदेखि डराएर हिँड्नुपर्छ र त्यसलाई अनुपालना गरेर हिँड्नुपर्छ हो। हामी त्यो बिन्दुमा अहिले भएको हुनाले तपाईँले भने जस्तो हिजोको जस्तो सशस्त्र क्रान्तिबाट आएको कम्युनिस्ट पार्टीले गर्ने शासनको जुन परिकल्पना थियो त्यो चिज अहिले छैन, त्यो सत्य हो। देखेको ड्रिम चाहिँ त्यो पुरा त्यो सत्य हो, त्यो पुरा भएन अहिले त त्यो पुरा हुन छाड्छ त्यो छाड गर्छु भनेर हामीले जिम्मा लिएको हो, त्यो छाड चाहिँ हामीले 5 वर्षभित्र डाइरेक्सन चाहिँ अथवा त्यसको सम्भावित यो बाटो गएर त्यहाँ चाहिँ पुग्दैछ है भन्ने चाहिँ पुग्ने होइन, सङ्केत त चाहिँ हामीले चाहिँ यो 5 वर्षभित्रमा दिनुपर्छ। त्यही कारणले संविधानमा पनि समाजवाद देखेको जुन भनेको छ सबैले स्वीकारेका छौँ हामीले सबै पार्टीले त्यो उन्मुख भएको चाहिँ अनुभूति चाहिँ हामीले 5 वर्षभित्र दिलाउन सक्नुपर्छ, दिलाउन सकेनौँ भने हामीले आफूलाई केही न केही रूपबाट असफल भएको स्वीकार्नुपर्छ। देश सँगै तपाईँ अलि खुल्ला ढङ्गले बोल्ने त्यस्तो हैसियत राख्ने व्यक्ति भएको हुनाले म अलिकति अलग विषय उठान गर्छु है। देश जुन सिस्टममा प्रवेश गरेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धेरैवटा सरकार भयो स्थानीय सरकार प्रदेश सरकार केन्द्र सरकार हाम्रो साधन र स्रोतको एउटा अवस्थाको कुरा छ। यो समग्र हेर्दा यो हामी फेरि पनि जुन सिस्टममा हामी पदार्पण गरेका छौँ यो थेग्न सक्ने अवस्था हामी आन्तरिक साधन स्रोतबाटै जुन कल्पना गरेर हिँड्यौँ त्यो सम्भव होला। दुईवटा कुरो पहिलो कुरो त हामी अहिले कुन धरातलमा उभिया छौँ भनेर बस सुरु गरेर अब हामीले जानेर नजानेर त्यहाँ पुगिसक्यौँ यसलाई पहिला स्वीकार्न पऱ्यो। अब फेरि अहिले तपाईँले गरेको प्रश्नमा पक्ष विपक्षमा बहस गरेर यसलाई गिजल्यौँ भने झन् हामी पछाडि धकेलिन्छौँ। तर प्रश्न त उठ्ने मैले स्वीकारेँ त तपाईँको कुरालाई स्वीकारेर भने मैले जानेर नजानेर हामी यसमा एक त गइसक्यौँ। अब यसलाई सुदृढ गराउने भन्दा व्यवस्थित गराउने भन्दा हामीसँग अर्को विकल्प छैन, किन भन्दा अब फेरि यसलाई योलाई यो ढाँचालाई परिवर्तन गरौँ भनेर लाग्यो भने अर्को 5-7 वर्ष हामी फेरि मुलुकलाई चाहिँ नि पछाडि धकेल्नतिर जान्छौँ। एक खर्च लगायतको व्यवहारने कुराहरू स्वभावले विभिन्न इकाइहरू बनेपछि खर्च बढाएको छ, यसमा कुनै शङ्कै छैन। खर्च बढेको छ हाम्रो मुलुकले अनुसार त
तपाईँले धान्न नसक्ने भन्नुभएको छ, धान्न नसक्ने नै खर्च बढाएको छ। तर यसको विकल्पहरू के छन् भन्दा, अब स्थानीय सरकार प्रदेश सरकारहरूले आएका स्रोतहरू खोजेर आफै आत्मनिर्भर हुनेतिर जानुपर्छ र केही खोजेका पनि छन्। त्यस्तै गरी चुहावतलाई रोक्न सक्नुपर्छ। हामीसँग स्रोत साधन र त्यही आम्दानी नभएको होइन, भन्सारदेखि लिएर सबै ठाउँमा त्यो ट्याक्स कर तिर्ने के हाम्रा ठाउँहरू छन्। म मेरो अनुमानमा 50% चुहावट हुन्छ भन्ने मेरो आफ्नो अनुमान छ। मैले त ठुल्ठुलो व्यापारका स्किल त देखाएको छैन, तर यत्रा देख्दाखेरि पनि मैले त्यो देखिरहेको छु भने त्यो नियन्त्रण गर्ने स्थानीय र प्रदेश सरकारले आफ्नो आय स्रोत वृद्धि गर्ने हो भने अब हामी धान्न सक्छौँ, धान्न पर्छ। यो पहिलो अवधिमा हामीले अलिकति तपाईँले भनेको शब्दअनुसार गरिब मुलुकले धान्न नसक्ने ढाँचाहरू बने, तर विकल्प हामीसँग नभएपछि अब हामीले पोजिटिभ भनिसकेपछि जसरी पोजिटिभतिर मात्रै जानु पर्यो। किन भन्दा जब अब अर्कोतिर उल्टिन सक्ने चान्सै छैन भन्छु, यदि बाहिरमै उल्टाउन खोज्यौँ भने पनि हामीले त देश बलियो बनाउन खोज्यो भने उल्टो पो नतिजा आउँछ। त यो जो राजनीतिक स्थिरता र अस्थिरता भन्ने जुन शब्द हामी चयन गर्छौँ नि, लामो समय नेपाल द्वन्द्वमा रह्यो, राजनीतिक अस्थिरता यसकारण कायम रह्यो किनभने भनेको जस्तो पनि भएन, अनि विभिन्न दलगत आफ्नो खाले समस्या पनि रह्यो, जनअनुमोदित एउटा स्पष्ट बहुमतको त्यस्तो सरकार पनि भएन, संसदमा सधैँ अल्पमत हङ पार्लियामेन्टको त्यस्तो प्र्याक्टिस हामीले गरिरह्यौँ, त्यसकारण समस्या भयो है। यो अस्थिरता हो मूल कारण, यो मात्रै हो भनेर भनिन्थ्यो। बहुमत पनि आएको छ, सारा चिज छ, तर फेरि पनि बम गोला बारुद प्रतिबन्ध या यथास्थिति हगि, अनि त्यस सँगसँगै कुन बेला कसले के गर्छ भन्ने विषय एकदम संशयपूर्ण ढङ्गले यसरी आम संचार माध्यममा पनि आइरहेको छ, प्रश्नहरू बारम्बार उठिरहेछ। यो स्थिरता अस्थिरताको कुरा गर्दा संविधान सभाबाट संविधान आयोग बनेको छ, सरकारहरू सबै बनेको छ, प्रष्ट बहुमत छ, तर पनि यो अस्थिरता भन्ने कहाँबाट, यो के भएको? यो चाहिँ अनि समाजमा विभिन्न खालको प्रकृति विचार हुनु कुनै त्यो अनौठो कुरो होइन, त्यस कारणले अब विचारै विभिन्न हुनु अनेक कारणले गर्दाखेरि चाहिँ त्यसलाई नै अस्थिरता भन्न मिलेन। जनमत सिर्जना गरेर मूल कुरो त बहुमत जनमत चाहिने ले स्वीकारेको मुद्दा विषय संस्था ढाँचा राजनीतिक सिस्टम हुने त हो नि। निर्दललाई बहुमतले स्वीकारेन, हामी बहुदलमा आयौँ, बहुदलपछि राजतन्त्रलाई नै संवैधानिक राख्नु पर्दैन भने बहुमतले भनेरै गरे हो। त्यसपछि अब के अरे यो हाम्रो जुन संविधानभन्दा बाहिर रहेका समूहहरू छन् उहाँहरूले पनि अब ठुलो जनमत सिर्जना गरेर आउनुभयो भने त तपाईँ हामी त भाग्नुपर्छ त, यो पनि सत्य हो नि त होइन। त्यसले गर्दाखेरि कुरो के हो भन्दा, तर त्यो व्यवहारमा लागु हुन सक्दैन भन्ने कुरो प्र्याक्टिसले देखायो, प्र्याक्टिसले देखायो र हामीसँग हिँड्न डुल्न र बोल्नलाई बाटो खुला छन्। सिंहदरबारसम्म पुग्ने हरेक नेपाली नागरिकलाई ढोका खुला छ र हरेक पार्टी र सङ्गठनलाई ढोका खुला छ, तर त्यो बाटो अलिकति जटिल, अलिकति लामो, अलिकति समय लाग्ने, अलिकति मेहनत गर्नुपर्ने बाटो छ। तर तपाईँलाई नै तपाईँ म कार्यक्रमको ठिक अन्त्यमा आएँ है, विरोध कतिवटा साङ्केतिक रूपमा विरोधको अर्थ तपाईँहरूले पञ्चायत कालमा एउटा यस्तो नाम चयन सायद तपाईँको पिताजीले किनभने बद्रीप्रसाद कतिवटा आफै एउटा परिवर्तनकामी गतिशील यस्तो नाम चयन गर्नुभयो, अब त्यो विरोधको गुन्जाइस नभएको जस्तो देखिन्छ क्या, नामसँग मैले जोडेको विषय होइन कि। पछिल्लो समयमा तपाईँ जनताबाट निरन्तर रिकग्नाइज हुनुहुन्छ, तपाईँ जस्तो मान्छेलाई त त्यो सिंहदरबार अलि टाढाको जस्तो विषय बन्दैछ, तपाईँ आफै पनि होइन यिनीहरूले सकेनन् हामी आफै अगाडि फ्रन्टमा आउँछौँ भन्ने त्यो हिम्मत दाबीका साथ त्यो अनि त्यो खुल्ला छ भन्दा त्यो भन्ने आधार के आधार होइन। तपाईँले क्वेसन राइज गर्नुभएको थियो, सिंहदरबारको ढोका भनेको जनताले अनुमोदन गरेर पठाउने ठाउँ यति हो, जनताले भोट दिएर पठाउन सक्ने ठाउँ अन्तिम यही हो। अब मलाई सिंहदरबारको ढोकासम्म पुर्याउने काम भनेको पार्टीको त्यसमाथि कम्युनिस्ट पार्टीले सबै कार्यकर्ताको उचित मूल्याङ्कन गर्छ भन्ने हाम्रो पार्टीको सिस्टम नीतिभित्र पर्छ भने काहीँ भुलचुक त्रुटि भारे छ भने पनि पार्टीले न्याय गर्छ भन्ने पक्षमा म अझै पनि ढुक्क छु, हाम्रो पार्टीले न्याय गर्छ भन्ने पक्षमा म ढुक्क छु। त्यसले गर्दाखेरि चाहिँ नि मेरो व्यक्तिको कता के पर्यो भनेर चाहिँ सिङ्गो सिस्टम व्यवस्था अथवा अरूलाई अल्म ल्याउने कुरो गर्ने भन्दा पनि पार्टीले न्याय गर्छ कहिलेकाहीँ भुलचुक भारेछ भने पनि त्यो सुधारिन्छ भन्ने हिसाबबाट म बुझ्छु र त्यही प्रतिशयामा पनि छु। अब बाँकी रह्यो चाहिँ नि यत्तिकै आधारबाट चाहिँ नि जनबाट अनुमोदन भएर आए पनि जे गरेर आए पनि आखिर चाहिँ नि काहीँ काहीँ नेता नै पेलाइमा पर्छ, काहीँ कार्यकर्ता पेलाइमा पर्छ, काहीँ संसद पेलाइमा पर्छ भनेर
मेरो एउटाकै उदाहरण दिएर चाहिँ निष्कर्षमा पुग्न हुँदैन। तपाईँ गुटो बुगोटमा पर्नु भएन कि अथवा कुनै अधिवेशन, अघिल्लो अधिवेशन थियो, दुईवटा प्यानल उठेका थिए, एउटा प्यानलबाट म लड्नु पऱ्यो, दुइटैबाट लड्ने कुरा आएन। फेरि आउँदो अधिवेशन भयो भने समीकरण के बन्छ, एकतिर म उभिनै पर्छ नत्र केन्द्रीय कमिटीमा जाने बाटै हुँदैन है। अब त्यसलाई नै गुट मान्ने हो भने गुट छ, त्यसलाई हिजोको चुनावको प्रतिस्पर्धाको एउटा त्यो ढाँचाभित्र फ्रेममा छिर्यायो, त्यो सिद्धियो, अब अर्को आएपछि अर्को बन्छ भन्ने हो भने त्यसरी बुझ्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने लाग्छ मलाई। अब तपाईँहरू गरिखानु, जनताको उत्थान होस्, नेपालको जय होस्, मैले यति हामी सकिन गरिन भनेर चाहिँ नि अब अर्को चुनावमा जाने हामीलाई बाटो छैन। ढुक्कसँग पार्टीले, नेताले, सरकारले जसले जसले बुझे हुन्छ, अब पनि चाहिँ नि अर्कालाई देखाएर भ्याइन मलाई भनेर भन्ने ठाउँ छैन। त्यसले गर्दा काम पनि कस्तो गर्नु पऱ्यो भन्दा, जनअनुमोदित हुने कम्युनिस्ट पार्टीको सरकार यो भएको हुनाले जनअनुमोदित हुनु के काम गर्नुपर्छ भन्ने कुरो मैले भन्न नै पर्दैन, त्यस कारण त्यो ढङ्गबाट हामीले काम गर्नुपर्छ। आश गरौँ, हस् ओके, कार्यक्रममा आइदिनु, धन्यवाद है यहाँलाई। धन्यवाद आदरणीय दर्शक बिन्दु, उहाँ त्यो विरोध खतिवडा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, त्यस्तै मकवानपुर दुईबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पछिल्लो नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक अवस्था, कतिपय जनजिज्ञासाहरूलाई सम्बोधन गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।